अब आजको चर्चामा पनि गएको चर्चाकै अर्को श्रृङ्खला नोभेल कोरोना भाइरस COVID-19 लड्नको लागि मानवको जुन सामर्थ्य हो यसमा उसको जीवन ऊर्जा उसको इम्युनिटी पावर यो बनाइराख्नको लागि हामीले आहार विहार आचार विचारमाथि चर्चा सुरु गरेका थियौँ। आज दोस्रो चर्चा हामीले पहिलो चर्चामा प्रकृति र मानव सभ्यताको जुन छुटेको सम्बन्ध थियो यसलाई आमुन्य सामुन्य ल्याएर देखेका थियौँ। अब यति मात्र भएर उसको आहार मात्रले ऊ त्यो उचाइमा जान सक्दैन। मानवीय उचाइ उसको आहारको शुद्धताले मात्रै बन्दैन, बरु उसको चेतन उचाइ बनेपछि आहारको स्वतः शुद्धता हुन्छ, आहारको स्वतः उचाइ बन्दै जान्छ। अब आहारलाई हामीले ठिकसँग देखेपछि अब हामीले विहारलाई देखौँ, उसको बानी बेहोरालाई देखौँ, उसको मानवीय क्षमताको उचाइ जुन प्रकृतिको माहौलमा त वनस्पतिदेखि मानवसम्म सबै जैविकतालाई प्रकृतिले नै स्वाभाविक रूपमा स्वतः नै उसको नियममा बाँधेको छ। फेरि मानव चेतनाको उचाइ त्यहाँ छ जुन यो सीमा तोडिन्छ, यो सीमा बन्दैन, ऊ मुक्त बन्नुपर्छ, ऊ स्वैच्छिक बन्दछ। अब यहाँनिर हामीले ठिकसँग ध्यान दिनुपर्छ, यहाँ मैले जे भनेछु यसलाई ठिकसँग ध्यान दिउँ र यो घटना यो प्रकृतिको बन्धनबाट छुट्ने मानवको उचाइको जुन विकासको प्रक्रिया छ यसलाई हामीले ठिकसँग जान्यौँ भने सबथोक बुझ्न सरल हुन्छ। वनस्पतिदेखि लिएर मानवसम्म मानवले यहाँभित्रको सबै चेतन स्तर गुजार्नुपर्ने हुन्छ। अब यस स्तरमा ऊ जहाँ पनि रहन सक्छ। अब यसले यो चेतन स्तरलाई विकासमा बौद्धिक कार्यद्वारा विवेकद्वारा उसको अन्तस्को संरचना जुन छ उसको चेतनाको उचाइ जुन छ यसमा अलिकति ध्यान दिएर उसले यदि आफ्नो जीवन विकास गर्छ भने फेरि उसमा जुन पूर्णता बन्दछ त्यो पूर्णता प्रकृतिको दायराभन्दा माथि हुन्छ। फेरि त्यो माथि भएपछि फेरि उसले आफ्नो आहार विहार आचार विचार उसले स्वैच्छिक गर्दछ त्यो प्रकृतिको दायरामा रहँदै। यहाँ जुन प्रकृतिको शुद्ध आमुन्य सामुन्य त छँदैछ, यो त रहन्छ नै। अब यो उचाइलाई हामीले ठिकसँग जानौँ। आजको सभ्यतामा हामीले प्रकृतिमाथि विजय नै जस्तो गरी जुन विकृत अवस्था ल्याएका थियौँ यो यही क्षमताको कारण हो। फेरि यो हामीले प्रकृतिमाथि यो विजय जस्तो विकृत स्थिति के कारणले ल्यायौँ? हाम्रो मस्तिष्कको मात्र अपाङ्गताले भौतिक रूपलाई मात्र हामीले हेऱ्यौँ, हाम्रो चेतन पक्ष बन्द भयो, हाम्रो अन्तस्को उचाइ बन्द भयो, हाम्रो चेतनाको उचाइ बन्द गऱ्यौँ। भौतिक भोगमा मात्र मानव क्षमता जुन छ यसको अपाङ्गीय रूप एकतर्फी रूप मस्तिष्कको मात्र उपयोग गऱ्यौँ र वस्तु र प्रविधिमा यसरी विकृत रूपमा प्रकृतिलाई भोग्यौँ जुन आज जैविकतामा सबैभन्दा घिनलाग्दो जनावरको रूपमा रोगी जनावर भएर स्थापित भएका छौँ। यही रोग अन्तर्गत एउटा दरिलो रोग हो COVID-19। अब यो प्रकृतिको सीमाभन्दा माथि जुन मुक्त मानिसको विहार छ
यसमा विहार गर्नुपर्ने हुन्छ। प्रकृतिमा शुद्ध विचरण गर्न सक्ने भएपछि, शुद्ध भोग्न सक्ने भएपछि, प्रकृतिलाई विशुद्ध रूपले भोग्न सक्ने भएपछि, यो प्रकृतिको माहौलमा नै, प्रकृतिमा नै विचरण गर्दै, हामीले प्रकृतिभन्दा पर वस्तु र यो विज्ञान र प्रविधिको रूपमा गएर होइन, यो विज्ञान र प्रविधिलाई प्रकृतिमा नै लगेर हामीले यसमाथि विचरण गर्नुपर्छ, यसलाई भोग्नुपर्नेछ। यसपछि अनि मानव चेतनाको उचाइ जुन छ त्यो जब आउँछ, अनि फेरि प्रकृति नोकर बन्छ, ऊ मालिक बन्नुपर्नेछ, मानव मालिक बन्नुपर्नेछ, किनकि मानव अस्तित्वलाई जान्दछ। उसले जब अस्तित्वलाई जान्नेछ तब प्रकृतिलाई उसले नोकरको रूपमा देख्नेछ। फेरि यो देखाइ मात्र हो, यो मालिकत्व बन्दैमा फेरि प्रकृतिबाट छुटकरा यो होइन। प्रकृतिलाई जान्न सक्ने, प्रकृतिलाई ठिकसँग उपयोग गर्न सक्ने, प्रकृतिलाई उपयोगमा ल्याउन सक्ने, यसलाई सञ्चालन गर्न सक्ने स्थिति बन्छ, बल्ल यो मालिकत्व भनिएको हो। यो स्थितिलाई मालिकत्व वा ईश्वरत्व भनिएको हो। फेरि हामीले विज्ञान र प्रविधिको मूर्खताद्वारा जुन प्रकृतिलाई उपयोग गर्दैछौँ, यो मालिकत्व होइन, यो विकृत अवस्था हो, यो अपाङ्गता हो, यो दासत्वको सबैभन्दा घिन लाग्दो स्थिति हो। अतः अब यो प्रकृतिको सीमा र यसभन्दा माथि जुन मानवीय क्षमताको उचाइ छ, यहाँ हामीले ठिकसँग बुझ्नुपर्ने हुन्छ। त्यो स्वैच्छिकताबाट प्रकृतिलाई हामीले मालिकत्वको रूपमा उपयोग गर्नको लागि यहाँ स्वैच्छिक जीवन बन्दछ। अब यो जीवन उसको चेतन विकासमा ऊ आफै प्रयोगात्मक नभएसम्म उसले जान्दैन, मान्दैन, यो भनेर बुझ्न सकिँदैन। यो भोग्ने स्थिति हो, यो भोग्ने स्थिति हो। अतः हामीले आफ्नो विहारलाई, आफ्नो चेतन उचाइलाई पहिला बनाऊ, जगाऊ, अनि आहार स्वतः बन्दछ। यही विहार अनुसार, यही प्रकृतिको सीमाभन्दा माथि जानको लागि, माथि गएर जुन मानिसको जीवन लीला छ, ईश्वरीय जीवन छ, यो जीवनको उचाइमा सैर गर्नको लागि हामीले प्रकृतिलाई मालिकत्व दिएर, प्रकृतिलाई बच्चाको संवेदनशीलता र आफू आमा बाबु बनेर उपयोग गर्न सक्छौँ। अहिले यो प्रकृति आमा बाबु हो, यसको बच्चा बन्नुपर्नेछ। वनस्पतिदेखि लिएर मानवसम्मको चेतनामा ऊ बच्चा बन्नुपर्नेछ, प्रकृति मालिक हो यहाँ। फेरि अनि जब मानवीय चेतनाको यो पूर्ण उपयोग हामी गर्छौँ, जस्तो मानवीय चेतनाको पूर्ण उपयोग भनेको वनस्पतिदेखि मानवसम्मको चेतन स्तर छ यहाँ, यो चेतन स्तरको हामीले ठिकसँग पूर्ण उपयोग गर्छौँ र हाम्रो विकास मानवदेखि सूर्य चेतनाको स्थिति बन्दछ, वा हामीले अस्तित्वलाई भोग्दछौँ, अस्तित्व र यो प्रकृति जगत लाई ठिकसँग देख्न सक्छौँ भित्र र बाहिर, यो क्षमता बनिसकेपछि अनि प्रकृतिलाई हामीले एक संवेदनशील बच्चालाई जसरी कोख, काख र रोहबरमा हुर्काउँछौँ, यसरी नै हुर्काउँदै यसलाई उपयोग गर्नुपर्ने हुन्छ।
अनि व्यक्ति मालिक बन्छ। आज विज्ञान प्रकृतिको मालिक जस्तो देख्छौँ, यो विकृत अवस्था हो, यसलाई मालिकत्व भन्यौँ भने फेरि पनि भुल हुन्छ, फेरि पनि अर्को भाइरसले अर्को झापट हान्ने नै छ, हान त हानिरहेको छ। यसभन्दा पहिला पनि मानिस रोगी र विक्षिप्त जनावर हो नै, अब यसलाई स्वीकारौँ त हामी भुल गर्दै आयौँ, गरिरहेका छौँ, अब यो भुल नदोहोरियोस्, अब त हामीले आफ्नो चेतन उचाइलाई आर्जन गरौँ, चेतन उचाइलाई बनाऊ र यसमाथि विहार गरौँ, आफ्नो चेतन उचाइमाथि विहार गरौँ, जुन प्रकृतिभन्दा बाहिर छ, स्वैच्छिक छ, स्वयं निर्माण गर्दछ उसले। फेरि यसो भन्दैमा प्रकृति माथि यही विज्ञानको जस्तो उपयोग होइन, यो दुरुपयोग हो, त्यहाँ उच्चतम उपयोग हुन्छ, त्यहाँ प्रकृति र मानव स्त्री र पुरुषको सम्बन्ध, जुन वैवाहिक सम्बन्ध छ, आजको मानिसले त यो वैवाहिक सम्बन्धलाई नै पुरुष प्रधानताले यही विज्ञानले प्रकृतिमाथि गरेको चरम दोहन जस्तै दोहन गरिरहेको छ त्यो पनि होइन। यहाँ स्त्री र पुरुष समान ससम्मान रहनेछन्, यसरी नै मानिस र प्रकृति जगत समान ससम्मान एक साथ लोग्ने र स्वास्नेको भूमिकामा, श्रीमान र श्रीमतीको भूमिकामा रहनुपर्ने हुन्छ। मानव र प्रकृति जगत यो भूमिकामा अगाडि जानेछ, यसैलाई स्वैच्छिक जीवन भनिन्छ। यहाँ यसभन्दा ओरको पारिवारिक दायित्व जुन वनस्पतिदेखि लिएर मानवसम्मको थियो, यसलाई पनि विजय गर्नेछ, उनीहरू विवाह गरेर मुक्त बन्नेछन्। र उनीहरूको आफ्नो विहार आफ्नो परिवार बन्नेछ, प्रकृति र मानवको, स्त्री र पुरुषको जस्तै। र त्यहाँ आफ्नो आफूले जुन आफूले सन्तान जन्माउनेछन् र त्यो सन्तानको दायित्व जुन बन्नेछ, त्यो दायित्व हो मानव चेतनाभन्दा तल्लो चेतन स्तर वनस्पतिसम्मको जैविकता। अनि उनीहरूले त्यो उच्चतम स्थितिबाट, त्यो मानवीयताको संवेदनशील उचाइबाट मानवता स्वरूप आफूभन्दा तल्लो जैविक स्तरलाई शासन गर्नेछ, सञ्चालन गर्नेछ। अब यहाँ यो विहार यो उचाइको भोगाई बन्नुपर्नेछ, तब फेरि ऊ यो भाइरस वनस्पति अनि मानवसम्मको यो सबै चेतन र अचेतनको जुन सीमा छ, यसलाई पनि जान्नेछ, यसलाई पनि बुझ्नेछ, यसलाई पनि जित्नेछ, ऊ परम मालिकत्वमा रहनेछ। आजको लागि यति नै।